नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले स्पेसल माघे सङ्क्रान्तिको लागि तिलको लड्डुको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। तिलको लड्डु बनाउनलाई धेरै टाइम पनि लाग्दैन, 10 मिनटमा तयारी हुन्छ बनाउनको लागि चाहिँ। त्यस कारणले हजुरहरूले पनि यसरी नै बनाएर तिलको लड्डु माघे सङ्क्रान्तिमा खानुहोला। मैले चाहिँ 200 ग्राम तिल लिएको छु, 200 ग्राम सक्खर लिएको छु। यसलाई चाहिँ गुड पनि भनिन्छ। मैले कराही बसाइसकेको छु ग्यासमाथि। अब मैले चाहिँ तिल भुट्नको लागि तयार गर्दैछु। तिल भुट्नु सुरु गरिसकेँ। यसलाई चाहिँ राम्ररी चलाएर भुट्नुपर्छ, धेरै डढ्नु दिनु पनि हुँदैन। यो पड्किनु थाल्छ, यस्तो फुल्छ, पड्किनु थाल्छ। त्यस पछाडि चाहिँ मकमक बास्ना पनि आउँछ अनि पाकेको थाहा पाइन्छ। डढ्यो भने चाहिँ मिठो हुँदैन तिलको लड्डु। त्यस कारणले गर्दा यो चाहिँ भुट्दाखेरि चाहिँ एकदम होस पुर्याएर भुट्नुपर्छ, डढ्नु दिनु हुँदैन। मजाले चलाएर भुट्नुपर्छ। तिलको लड्डु चाहिँ जाडोमा धेरै हिँड्दिन्छ, तातो हुन्छ गुड र तिलको लड्डु खाँदा। मैले चाहिँ लगाइसकेँ घिउ लगाएर बनाउँदा चाहिँ 2 चम्चा घिउ लगाउँदैछु। जाडोको घिउ, त्यस कारणले निकाल्नै गाह्रो भइरहेछ। पुसमाघको घिउ लगाउँदैछु 2 चम्चा। घिउ लगाएपछि चाहिँ अलि नरम हुन्छ, कडा हुँदैन खानको लागि। अब त्यसमा चाहिँ मैले सक्खर लगाउँदैछु घिउमा चाहिँ। अब सक्खर लगाएर चाहिँ मजाले चलाउनुपर्छ, मजाले चलाउनु र पकाल्नुपर्छ यसलाई, सक्खरलाई। अब थोरै 2 चम्चा जति पानी लगाउनुपर्छ, धेरै लगाउनु हुँदैन। सुरुमै पानी लगायो भने चाहिँ साह्रो हुन्छ तिलको लड्डु। त्यस कारणले गर्दा घिउ लगाएर सक्खर लगाएर पानी लगाउँदाखेरि चाहिँ नरम खानु सकिने हुन्छ। त्यस कारणले गर्दा मैले पछि 2 चम्चा मात्रै पानी लगाएको छु। अब मजाले पकाउनुपर्छ सक्खरलाई, चलाइ सबैतिर चलाउँदै पकाउनुपर्छ। अब यसरी पाक्नु लागिसक्यो, फिजो हुनु थालिसक्यो। सक्खर पकाउँदाखेरि चाहिँ अलिक होस पुर्याउनुपर्छ, डढ्नु दिनु हुँदैन। चलाउँदै पकाउनुपर्छ यसरी। हेर्नुहोस् त पाक्नु लागिसक्यो अब सक्खर। सक्खर र तिलको लड्डुमा चाहिँ आइरन, क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ। यो जाडोको मौसममा चाहिँ सक्खर खानु स्वास्थ्यको लागि धेरै लाभदायक पनि छ। अब चाहिँ सक्खर तयार हुन आँटिसक्यो। म चेक गर्दैछु पानीमा राखेर। पानीमा राखेर चाहिँ चेक गर्दा चाहिँ त्यो मुनि बस्यो भने चाहिँ पाकिसकेको छ, पग्ल्यो भने चाहिँ पाकेको हुँदैन। ल हेर्नुहोस् त मुनिबाट बसिसकेको छ। यस कारणले चाहिँ अब तयारी भइसक्यो तिलको लड्डु बनाउनको लागि। सुकमेलको धुलो थोरै लगाएको, पिसेको सुकमेलको धुलोले चाहिँ मिठो स्मेल दिन्छ, त्यस कारणले लगाएको। एकछिन मिक्स गर्नुपर्छ। अब तिल लगाउँदैछु मैले भुटेर राखेको तिल अघि। हेर्नुहोस् मजाले चलाउनुपर्छ अब सबैतिर लाग्ने गरेर। अब ग्यास बन्द गर्नुपर्छ। ग्यास बन्द गरेर चाहिँ मजाले यो चलाउनुपर्छ, मजाले सबैतिर लाग्ने गरेर। छिट्टो पनि हुन्छ यो, एकदम बनाउनलाई सजिलो छ, त्यस्तो गाह्रो छैन। मजाले चलाउँदै बनाउनुपर्छ। केटाकेटीलाई पनि असाध्यै मनपर्छ तिलको लड्डु। ल हेर्नुहोस् त कस्तो मजाले भइसकेको छ अब बनाउनको लागि।
मजाले मिक्स गर्नुपर्छ। बनाउनुको लागि तयारी भइसक्यो तिलको लड्डु पाकेर। अब चाहिँ चम्चीले निकाल्दै यसरी थालमा घिउ लगाएर यसरी एक एक चम्ची राख्दाखेरि चाहिँ बनाउनलाई छिटो पनि सेलाउँछ, बनाउनु सजिलो हुन्छ। त्यसकारणले मैले यसरी थालमा छुट्याएको हो। नभए धेरै तातो हुन्छ, बनाउनलाई अलिक गाह्रो हुन्छ। यसरी थालमा राखेर बनाउँदा चाहिँ डल्ला बनाउँदा चाहिँ त्यति पोल्दैन, सेलाइसकेको हुन्छ। ल हेर्नुहोस् त यसरी। अब घिउ थोरै हातमा लगाउनुपर्छ। घिउ लगाइने हुन्छ, पानी लगाइने हुन्छ। घिउ लगायो भने चाहिँ राम्रो चिल्लो देखिन्छ। त्यस कारणले गर्दा घिउ लगाएको हो, राम्रो साइन दिन्छ। अब घिउ लगाउँदै म बनाएर हजुरहरूलाई देखाउँछु। डल्ला बनाएर ल हेर्नुहोस् त कस्तो राम्रो डल्ला भएको छ। मजाले साइन आउँछ मजाले। ल हेर्नुहोस् त कस्तो राम्रो भइसकेको छ। यसरी बनाउँदै बनाउँदै राख्नुपर्छ, सेलाउनु दिनु हुँदैन। त्यस कारणले अरूको सहायताले पनि बनाउन सकिन्छ। एक्लै बनाउँदा चाहिँ सेलाउँछ र बनाउनलाई गाह्रो हुन्छ। धेरै सेलाइ नै हाल्यो भने पनि अलिअलि तताउँदा हुन्छ, ग्यासमाथि तताएर बनाउँदा हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भयो तिलको लड्डु। यसरी बनाउनु सकिन्छ। घरैमा भएको सामग्रीबाट घरैमा बनाएको, आफूले बनाएको राम्रो सफा सुग्घर पनि हुन्छ, राम्रो हुन्छ, हेल्दी हुन्छ। त्यस कारणले गर्दा यसरी हेर्नुहोस् त कस्तो मजाले बनिसक्यो तिलको लड्डु। माघे सङ्क्रान्तिको लागि यस्तो राम्रो बनाउन सकिन्छ घरैमा। हेर्नुहोस् त बनिसक्यो। अब धेरै सामान पनि चाहिँदैन, थोरै सामानबाटै तयारी हुन्छ। ल बनेर सक्यो। घिउ चाहिँ दल्नुपर्छ हातमा अलिअलि। ल कस्तो राम्रो भइसक्यो। अब म हजुरहरूलाई देखाउँदैछु। यसरी बनाएको लड्डु चाहिँ नरम हुन्छ, कडा हुँदैन। अब यहाँ हामीले घिउमा बनाएको छौँ, त्यस कारणले हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरूलाई म भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।